नमस्कार सर्च मिडिया नेपाल युट्युब च्यानलमा पनि नबिर्सिनु होला प्लिज सब्सक्राइब आवर च्यानल एन्ड प्रेस द बेल आइकन डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड शेयर फर न्यू इन्ट्रेस्टिङ भिडियो चित्रगुप्त भनियो कि तालगुप्त भनियो कि के हो त्यो आएछ र च्याप्पसम्म आएर स्वाट फालिएछ बालुवामा त्यहाँ बालुवामा परेपछि मैले फेर उभिएछ रोडले पनि ओहो मलाई यहाँ नखाल्नु मलाई अब उतै फालिदिनु त गङ्गामा म पाँच नम्बर खाइदिन्छ मलाई गङ्गामा फालिदिनु भनेर भनिन्छ किन खानु पाला गङ्गामा मैले बहुत दुःख पाएको छु मलाई यस्तो यस्तो भइराखेको छ बाँच्न मन छैन नबाँच्न भनेर म यहाँ खुङ्गालेको मर्न भनेर अचानक त्यो ठुटामा त्यस्तै ओढिएँ यस्तै छेडियो अब यस्तो भयो अब झन् यो बिजो कि त म किन बाँच्नु पऱ्यो मलाई त्यतै खाल्छ के माग्छु म ल भन भनेर भनेछ त्यसो भए मलाई केही पर्छ पर्दैन धेरै कुरा माग्दैन मैले मायाका छोरा मायाका तलामा माया छोराले मही पारेको देखेर मानेछ अब त्यो गति छ अब उसलाई तिन तले घर पनि चाहियो माया छोरो भनेपछि तिमीलाई छोरा पनि चाहिँ रहेछ मही पारेको देख्नुमा भनेपछि अब गोर्खाज पनि हुनु पऱ्यो अब तिमीलाई समितिहरू पनि हुनु पऱ्यो भन्दाखेरि देखेपछि धेरै कुरा मागियो नि त्यहाँ त मायाका तलामा माया छोराले मही पारेको देख्नु तथास्तु हुन्छ तर खान पाउनु छैन है भनेर भनेको छ कि फेरि देख्न पाएकी भयो त के अरे छोराछोरी खाने भयो अहिले अब मलाई देख्न पाउनु भयो खान नपाउनु भयो भइहाल्यो हुन्छ भन्नु पऱ्यो नि त्यहाँ हुन्छ भनेर भनिहालेछ अब हुन्छ कसरी हुन्छ त त्यस्तो अब भन्नु भन्दा ल हेर यो पौडेली यो कसैलाई नदेखाउनु यो खोल्दिएँ रा तैँले पाउदेखि सिरसम्म सिरदेखि पाउसम्म हेर्दाखेरिमा ठ्याक्क भविष्यवाणी सब आइहाल्छ तँलाई भनेर भनेपछि हुन्छ त्यसो भए भनेको त्यो पौडी खोलिदिएर राख्यो त्यहाँ नाइजर गर्ने ग्याप्यो त्यहाँ कपडा सपडा केही त्यहाँ टिम हुनु त्यसरी बाँधेर ग्याप्यो ऊ गऱ्यो त्यहाँ चाहिँ नि त्यसै आउँदाखेरि त त्यो सियारी मुनि जस्तो लाउँछ घरिघरि त्यस्तै बजार जस्ता एरियामा आइहाल्यो जसलाई पनि हेर्छ त फरार भनिदिन्छ फेरि फटाफट पैसा त त्यो बजार नभिनेरै त उसलाई त त्यही घर किन्ने पैसा त भइहाल्यो यस्तो जान्ने मान्छेलाई छोडिदिनु पाएपछि जसले पनि दिने भयो सबै कुरो ठिकठाक हुँदै गइहाल्यो त्यस्तो भयो अनि त्यो पौडी लुगा आएछ देखाएकै छैन अब छोरा पनि बढे ठुला भए तिमाइ भए बिहाजान भयो छोरा भए घर पनि तिताले किनिहाल्यो अब त्यो ती कमी भयो नि त्यहाँ त्यो भयो सबै भयो मायाका तलामा मायालाई छोराले एक दिन ट्याक्क मही पारेको देखिहालेँ झलक्क त्यो याद आएछ क्या दुखेर बुझिदिनेको मैले यस्तो घरमा आगौँ आज देखेँ भनेको थियो तर ट्याक्क यहाँ के हो किनले समाइहालेछ कि गलामा चुरो हानेले भयो खाना पाउनु भने के हुन्छ नखाइरहनु त भनेर भनेको अब के गर्ने ए कान्छा झर तल जेठो निक्री माथि मलाई पानी फाइदा बाबा मैले मही पार्दैछु नि माइला छोराले भने
มวยปลาเลยช่วยเดี๋ยวเดี๋ยวลาช่วยเอาเย็นมวยเข้าแรงมวยเล็กขานี่ไอ้เด็กน้ำมันเลยบ้านเองก็มวยเล็กขานี่ไอ้เนาะมันละปานี่ไปอ่ะเอามันละปานี่ไปเนาะก็เคยเก็บใช้น้ำมันอย่างนี้ปานี่ชิลิกก็ปานี่ห้องละเฮ้ยคนตุกคนตาตานี่ใหญ่เลย